बयली खेल्छ जुनेली रात सम्झना बोकेर बयली खेल्छ जुनेली रात सम्झना बोकेर पीडाका आँसु शीत झैँ झर्छन् रोकिन्न रोकेर पीडाका आँसु शीत झैँ झर्छन् रोकिन्न रोकेर रबाफ कहिले अभाव कहिले भोग्दछ यो मन रबाफ कहिले अभाव कहिले भोग्दछ यो मन सिक्नु छ कति हेरेर यहाँ सम्भव छ भोगेर। नमस्कार, गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रमको 27औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 27औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीले सधैँ जस्तै विभिन्न देशहरूबाट सर्जकहरूका नयाँ नयाँ सृजनाहरू यहाँहरूलाई सुनाउन तयार भइसकेका छौँ। सर्वप्रथम म यहाँहरूलाई आज उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूको एकदम छोटकरीमा परिचय गर्न गइरहेको छु। हामीलाई सधैँ जस्तै अत्यन्त माया गरेर विभिन्न देशहरूबाट हामीलाई हेरेर प्रतिक्रिया दिनुहुने सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आज नेपालबाट 5 दशकदेखि नेपाली साहित्यमा निरन्तर कलम चलाइरहनुभएका कवि तथा साहित्यकार बद्री भिखारीजी ज्यू चाहिँ अतिथि साहित्यकारको रूपमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी साउदी अरबबाट लामो समयदेखि नेपाली भाषा साहित्यको अनवरत सेवा गरिरहनुभएका साहित्यकार अनुवादक तथा कवि पञ्च विस्मृतजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पञ्चजी, हजुरको म्युट छ, अनम्युट गरेर सबैलाई सुनाइदिनु होला। यहाँले बोलेको सुन्न सकेनौँ हामीले। फेरि पनि सुनेकै छैनौँ हजुरलाई। ठिक छ, यहाँले मिलाउँदै गर्नुहुन्छ। उहाँ चाहिँ साउदी अरबबाट हुनुहुन्छ। त्यस्तै गरी मलेसियामा रहेर लामो समयदेखि नेपाली भाषा साहित्यको निरन्तर सेवा गरिरहनुभएका अर्का कवि तथा साहित्यकार दिल दुखी जन्तरेजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सेवा र नमस्कार सबैलाई, सम्पूर्णलाई। त्यस्तै गरी इजरायलमा रहेर नेपाली भाषा साहित्यमा सेवा गरिरहनु भएकी कवि तथा साहित्यकार सिन्धु पौडेल गौतमजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार हजुरहरू सम्पूर्णमा, नमस्कार। त्यस्तै गरी साइप्रसमा रहेर नेपाली भाषा साहित्यको अत्यन्तै सेवा गरिरहनु भएकी र भर्खरै यो कविता प्रतियोगितामा द्वितीय हुनुभएकी हाम्रो साइप्रसबाट विविधता भारतीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। साहित्यिक नमन अर्पण गर्दै सम्पूर्णमा साहित्यिक नमन भन्न चाहन्छु। मैले आवाज एकदमै मधुरो सुनेको छु, केही आवाज सुनेको छैन। ए, सुन्नु भएको छैन? हामी सुनिरहेछौँ यहाँलाई। आवाज यहाँको आवाज पनि सानो भएको हुनसक्छ, बढाउन सक्नुहुन्छ। हामीले यहाँलाई एकदम राम्ररी सुनिरहेछौँ। हार्दिक धन्यवाद जानकारीको लागि। म विविधा भारती साइप्रसदेखि आज जोडिएको छु। ल, धन्यवाद। हामी पछि अब पक्कै पनि यहाँसँग कुराकानी पनि गर्छौँ र यहाँका कविता पनि सुन्छौँ। सर्वप्रथम म आजका हाम्रा अतिथि साहित्यकार बद्री भिखारीज्यूको कविताबाट कार्यक्रमको आरम्भ गर्न चाहन्छु। बद्री सर, यहाँको कविता सुनौ। नमस्कार यहाँ सबैलाई। आज कविताको सुरुवात प्रेमबाटै गरौँ होला। हजुर सर, अगाडि बढ्नुहोस्। प्रेमबाटै गरौँ, किनभने सुरुवात प्रेमबाट गर्दा अन्तिममा पनि प्रेमबाटै अन्त्य हुन सकोस्, त्यो कामना गरौँ। मैले सानो त्यो प्रेम कविता। तिमीले राम्रो भनेपछि, यो मेरो कविताको शीर्षक हो। तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो।
असीमित इच्छाहरू उम्रिए, अथाह चाहहरू फैलिए, ओठसम्मै छतल्कियो खुसी, कल्पनाको यानमा सायद गरिरह्यो मन, तिमीले राम्रो भनेपछि। आपसे आप प्रेम का ज्वार भाटा उठ्न थाले। आपसे आप प्रेम का ज्वार भाटा उठ्न थाले, सधैँ बिजाइरहने काँडाहरू कोमल, अत्यन्त कोमल लाग्न थाले, तिमीले राम्रो भनेपछि। उज्यालिँदै बल्यो उमङ्गको दियो, उज्यालिँदै बल्यो उमङ्गको दियो, उचालिँदै गयो जिजीविसाको धरोहर, साटिए खुसीमा पीडाहरू, जीवनले लय समाउँदै गयो, तिमीले राम्रो भनेपछि। बाँकी उज्यालो पर्खिएर अझै हेर्दैछु आकाश, तर यतिका समय बेहिसाब बेखुस बाँचे, म राम्रै रहेछु त, तिमीले उहिल्यै मलाई राम्रो भन्नु पर्दैन थियो। धन्यवाद। साह्रै मिठो अनि भाव त्यस्तै। प्रेम भनेपछि सबैलाई मनपर्ने कुरा नै हो। एकदमै सुन्दर कविताको लागि हार्दिक आभार। अब हामी नेपालबाट एकैचोटि साउदी अरबतिर जान्छौँ, पञ्चस्मितजीका कविताहरू सुन्छौँ। पञ्चजी, हजुरको साउन्ड सुनिएको थिएन अघि, अब सुन्न सक्छौँ कि भन्ने आशा गरेका छौँ। पञ्चजीलाई देखिएन, ठिक छ। हामी अब मलेसियातर्फ लागौँ। हाम्रो दिलदुखी जन्तरेजीको कविता सुनौँ अनि त्यसपछि फेरि पञ्चजीको कवितामा आउँछौँ हामी। दिलदुखीजी। हजुर, धन्यवाद तपाईलाई। ल, हामीलाई कुन कविता सुनाउनुहुन्छ? कस्तो कविता सुनाउनुहुन्छ? ल, हामी आतिर छौँ यहाँको कविता सुन्न। कविता छोटो सुनाउँछु। तपाईँले अघि मेरो कहानी भनेको थिएँ। हजुर, हुन्छ, अगाडि बढ्नुहोस्। ठिक छ, अगाडि बढ्नुहोस्। कविताको शीर्षक हो हजुर। परदेशी। अनिन्दो छु म, रातभर निन्दा लागेन, कोठाभरि मृत्युको गीत बजिरह्यो, भोलि हुने बिहानसँगै बिउजिन भने, अलार्मले उठाउन सकेन भने, रातभर निन्दा लागेन। धन्यवाद। प्रवासमा हुनुहुन्छ, छोटैमा पनि सुन्दर बिम्बहरू छन् र आफैमा पूर्ण छ कविता। हार्दिक आभार यहाँलाई सुन्दर कविताका लागि। अब इजरायल तर्फ जानु पर्यो, एकैचोटि मलेसियाबाट इजरायल तर्फ। सिन्धुजी, यहाँले हामीलाई के सुनाउनुहुन्छ अब यो पहिलो चरणमा? नमस्कार, म सिन्धु पौडेल। मेरो नेपाल घर चितवन र अहिले म इजरायलमा कार्यरत छु विगत 11 वर्षदेखि। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम प्रवासी प्रवाहको 27औं श्रृङ्खलामा विशिष्ट मेरा स्रष्टा कविहरूको माझमा मलाई पनि सुनौलो अवसर दिनुभएकोमा भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समिति, प्रवासी प्रवाह नेपाल, प्रवासी प्रवाह कार्यक्रम सञ्चालिका भगवती बस्नेतज्यू लगायत विशिष्ट कवि बद्री भिखारीज्यू र मेरा अग्रज कविहरू पञ्चविस्मृत, दिलदुखी जन्तरे, विविधता भारती, यहाँहरू सबैजनालाई मेरो हार्दिक साहित्यिक नमन। र आज मेरो कविताको शीर्षक छ, म कविता सुनाउन गइराखेको छु। मेरो कविताको शीर्षक छ लकडाउन, भोको पेट र नेताको आश्वासन। बन्द कोठाको झ्याल खोलेर निहाल्छु, सकमन्न बस्ती, सुनसान सडक, जो अलिकति
मसिनो आशाको त्याम्रो बोकेर लमतन्न सुतिरहेका छन् ज्याला मजदुरीका खाली पेटहरू र आफैमा प्रश्नको जुलुस बनेर चिच्याइरहेका छन् भोका पेटहरू र अनुनय गरिरहेका छन्। ए नेताज्यू के हामी तिम्रो जनता हैनौं र? जो चुनाव ताका ठुल्ठुला भाषणको ढोलामा मिठा सपनाहरू बोकेर हामीलाई देखाउने तिमीहरू आज कहाँ छौ? तिम्रा झोले चम्चे हनुमान र आसेपासेहरू तिम्रै लोली बोली मिसाउँदै आश्वासनको पोको बोकेर हामीसँग भोट फकाउन आएका थिए नि र हाम्रो अमूल्य समय तिम्रो लागि खर्चिन बिन्ती गरेका थियौ। तिमीले मागेको समय पनि हामीले दिएकै हौं। रिक्सा चलाएर हातमा ठेला उठाउँदै तिम्रो विलासी जीवन चलाइदिन हामीले आफ्नो पेट काटेर कर पनि तिरेकै छौं। अहिले जीवन बन्द कोठाभित्र भोकमारीमा छ। अब तिम्रो आश्वासनले बाचा पूरा गर्ने बेला भएको छैन र? कसम होला नेताज्यू, भोक लागेको छ। यति बेला कृपा गर दयानिधि, किनकि हामी भोकले छटपटिएका छौं। हामी भोको पेट लिएर आर्तनादमा छटपटिँदा तिम्रो मन रुँदैन? हामीलाई मात्र यति बेला सहयोग गर, किनकि अहिले विश्व लकडाउनमा छ। यी भोका पेटले मात्र रोटी मागेको छ। सत्य होला नेताज्यू, अहिले हामीलाई सहयोग गर। लकडाउन पछि फेरि हामी तिमीलाई सहयोग गर्नेछौं। फेरि उसै गरी जसरी पहिला गरेका थियौं। हाम्रो सहयोग बिना त तिमी दरबारको सिंहासनमा कसरी पुग्थ्यौ र? धर्म नेताज्यू, अहिले तिमी रोटी देऊ, हामी पछि फेरि भोट दिउँला। किनभने तिमीले चुनावको बेला दिएको आश्वासन पूरा गर्नु बाँकी नै त छ। ल, एकदमै लकडाउन अहिलेको यो समसामयिक विषयमा लेख्नुभएका कविता यो सम्बन्धित ठाउँसम्म पुगोस् भन्ने हामी पनि आग्रह गर्छौं। धन्यवाद यहाँलाई। पञ्च विस्मृतजी, हजुरको पालो आयो। अब अघि हामी अब साउदी अरबबाट कविता सुन्छौं। पञ्च विस्मृतजीको हजुरको साउन्ड म्युट छ, अनम्युट गर्नुहोस् है। सिन्धुजी, हजुरले अलिकति के अरे कम्प्युटरलाई अलि अगाडि ल्याइदिनुहोस् न। हजुरको टाउको मात्रै देखिएको छ, अलिकति। हो, ल भयो। मेरो आवाज सुनिन्छ? सुनिएको छ। हजुर अगाडि बढ्नुहोस्। यो कम्प्युटरबाट जोइन गरेको भएन र अहिले मोबाइलमा आएको छु। ए हजुर, अहिले चाहिँ एकदम राम्रो सुनिएको छ। मैले वाचन गर्नलाई कविताको शीर्षक मैले राखेको छु, कर्पोरेट संस्कृतिले निलेको सहर। यो कवितालाई चाहिँ विदेशकै परिवेशलाई बुझेर मात्रै सुन्दाखेरि चाहिँ बुझिन्छ भन्ने खालको मलाई लागेको छ। म सरस्वती पढ्छु, यो निकै लामो छ। कर्पोरेट संस्कृतिले निलेको सहर। निकै नोस्टाल्जिक हुन्छु यसो बाहिर निक्लदा। कतिसम्म खाली हुन सकेका यहाँका फुटपाथहरू। कुनै दुर्घटनामा आफ्ना भन्ने सफ्तो गुमाएका पीडित चाहिँ अथवा अपरेसन गर्न निक्लेका मास्कधारी डाक्टरहरूको समूह जस्ता एक हुल रणभुल्ल मानिसहरूको झुण्ड नजिक या व्यस्त काठमाडौँको सडक पेटीमा रोजगारदाताको व्यग्र प्रतीक्षामा कम्मरमा डोरी र नाम्लो बेरेर बोक्दै हिँडाइरहेका दाइहरू छैनन् यहाँ र छैनन् हजारौंको भविष्य जान्ने आफ्नै भविष्य नजान्ने सडकका ज्योतिषीबाहरू। म खोज्दछु ठर्राका बुँद बुँद मृत्यु बेचिरहेकी कुनै एक सुदूर गाउँकी दिदीको भट्टी पसल। यसो बाहिर निक्लदा
म खोज्दछु जिन्दगीका हजार सुख दुःख कुनै असल कालीगढले झैँ अनुहारमा कुदेर ब्ल्याक एन्ड व्हाइट स्मृतिहरू असरल भरेर व्यस्त सहरमा हर्नहरूको कर्कश सङ्गीतमा मकै बोलिरहेकी धुवाम में बजार की बजाई सब्जीको भावमा सब्जीसँगै प्रतिभा बेचिरहेकी भाइरल टिकटक चेली म खोज्दछु यो सहरमा पासपोर्ट च्यापेर बेहिसाब लखतरान भएर कर्तव्यको बोझले बिर्सिएर व्यवस्था या रहर दर्शन मीमांसाले रिङ्गटा चलेर फनफनी सहरभरि घुमिरहेका श्रमका धनी युवा कतिसम्म खाली हुन सकेका यहाँका फुटपाथहरू कहाँ छन् यहाँका चोक र चिया पसलहरूमा राजनीतिको सरुवा रोग लागेका झोले झम्टे चाकरीबाज बौद्धिकता पीडित अनुहार तर विशाल हाइवेहरूमा मर्सिडिज हाँकिरहेका अमीर मान्छेका तनावयुक्त अनुहारमा मेरो गाउँको सन्तुष्ट मुस्कान कहाँ छ सस्ता व्यापारी र प्लास्टिक मुस्कानहरूमा मेरो गाउँको छिमेकीका निस्वार्थ सद्भावको झल्को कहाँ छ कुनै पार्कहरूमा कुनै इन्डियन या बङ्गाली बुफेहरूमा अनुहार भन्दा ठुलो चस्मा लगाएर हिजो अस्तिका भाइहरूले साहुको ऋण र बच्चा बच्चीको स्कुलका फीका कुरा श्रीमतीका पहाड जस्ता सपनाका कुरा तर्साउने सपना जस्तो आफ्नो वर्तमानको कुरा नफतफताइरहेको समय कहाँ छ पैसाको शास्त्र नभोकेका युवाहरू पैसाको बोट हेर्दै आफ्ना 3 दशक गुजार्छन् यही सडकमा वारेन बफेट बिल गेट्स र ज्याक माका सपनाहरू बोकेर विनोद चौधरी जीवा लामिछाने र अनिल केशरी साहबका सपना बोकेर कमै मात्र नेपाली गर्छन् कमै मात्र नेपाली हिँड्न पाउँछन् यो विदेशी सडकमा यो विदेशी सहरमा इन्सेक्युरिटी त्रास र डिप्रेसनमा बाँचेको यो सहर यहाँको सहर पुँजीवादी समाजको हो कर्पोरेट संस्कृतिको हो धन्यवाद यति धेरै बिम्बहरू अनि एकदमै सर्लक्कै त्यहाँको जीवन उतार्नु भएको छ कति थरी नेपाली टिकटकदेखि लिएर त्यहाँका सडकका कुराहरू देखेर अब यो कवि भन्ने कुरा यस्तै हो रवि नपुगेको ठाउँमा पनि कवि पुग्छन् भने जस्तै यहाँका भावहरू अत्यन्तै गहिरो लाग्यो धन्यवाद यहाँलाई फेरि आउँछु दोस्रो राउन्डमा फेरि अर्को कविता सुन्नको लागि अब म साइप्रसतिर लागे विविधता भारतीजीको कविता सुन्छौँ अब हामी के सुनाउनुहुन्छ विविधताजी मैले कविता नै सुनाउ क्यारे सबैजनाले कविता नै सुनाउनु भयो भने केही सुन्दर सुन्दर कविताहरू सुन्ने अवसर मिल्यो हार्दिक धन्यवाद दिन चाहन्छु र म कार्यक्रमतर्फ जान चाहन्छु भाषा साहित्य संस्कृति तथा सम्पदा सम्वर्धन समिति गैर आवासीय नेपाली सङ्घद्वारा आयोजित आजको यस साहित्यिक कार्यक्रममा उपस्थित प्रमुख अतिथिगण लगायत विभिन्न देशबाट उपस्थित साहित्यिक अनुरागी साथीहरू साथै यस कार्यक्रमलाई देश विदेशबाट फेसबुक लाइभ मार्फत हामीलाई हेरी बस्नुहुने सम्पूर्ण स्रष्टा सर्जकहरूमा आभार व्यक्त गर्दै मलाई यस कार्यक्रममा जोडिएर कार्यक्रममा मेरा रचनाहरूलाई वाचन गर्ने अवसर दिनुभएकोमा सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु र पहिलो चरणको यो बसाइमा मैले एउटा कविता वाचन गरेर साहित्यिक मनोरञ्जन दिने जमर्को गर्नेछु र मसँग बाँकी सिर्जनाहरू भने गजल रहेका छन् म गजल प्रस्तुत गर्नेछु पहिलो सिर्जना कविता रहेको छ म कवितातर्फ जान चाहन्छु हजुर अगाडि बढ्नुहोस् मेरो कविताको शीर्षक रहेको छ प्रवासमा राष्ट्रियता गर्व लाग्छ गोर्खाली हुनुमा गर्व लाग्छ गोर्खाली हुनुमा गर्व लाग्छ नेपाली हुनुमा घर परिवार जहान त्यागेर मुटुभरि नेपाली बोकेर 7 समुद्र पारी रगत र पसिना बेच्न आएको छ यो नेपाली म चीनमा छु
म चीनमा छु, प्रवासमा छु। देशभित्र बसेर आमाको छाती टेकेर आमालाई नै मुक्का प्रहार गर्नेहरू हो। गर गर कति सक्छौ प्रहार गर। नदी नाला बेच्यौ कसैले, नदी नाला बेच्यौ कसैले, वन जङ्गल बेच्यौ कसैले, भूमि बेच्यौ कसैले। नेपाली आशा बेच्यौ, नेपाली भाषा बेच्यौ, संस्कृति बेच्यौ। म हेरिरहेको छु, म हेरिरहेको छु, खबरदारी गरिरहेको छु। रगत र पसिना बेचिरहेको छु, म भुटानमा छु, म प्रवासमा छु। केही नेपालमा जन्मिएका छौ, कोही नेपालमा जन्मिएका छौ, नागरिकता पनि छ। कोही नेपालमा जन्मेका हैनौ, नेपाल टेकेका पनि छैनौ, नेपाल देखेका पनि छैनौ। सुनेको छु म नेपाली हुँ, भन्ने गर्छु म नेपाली हुँ। रगत र पसिना बेचिरहेको छु। म जापानमा छु, प्रवासमा छु। म दार्जिलिङमा छु, म गोर्खाल्यान्ड हुनुपर्छ भन्छु। म नेपाली हुँ, म आसाममा छु, यहाँ नेपालीमा पढाइ हुनुपर्छ भन्छु। भारतमा छु, अमेरिकामा छु, म बेलायतमा छु, कोरियामा छु, अफ्रिकामा छु। म नेपाली हुँ, प्रवासमा छु। म जनवरी 1 मनाउँदिन, म जनवरी 1 मनाउँदिन, वैशाख 1 मनाउँछु। म दशैं तिहार तीज मनाउँछु, म सगरमाथाको सन्तान भनेर चिनाउँछु। कोशी गण्डकी मेची कर्णाली मेरा पुत्र भन्छु। म इजरायलमा छु, पसिना बेच्छु। म नेपाली हुँ, प्रवासमा छु। धर्म परिवर्तनको प्रस्ताव नआउने हैन, चर्चमा कसम खानु पर्ने। यी सबै कुराहरूसँग सामना गर्दै म त बुद्ध भूमिको सन्तान, भक्ति थापा अमर सिंहको सन्तान। म राष्ट्रको माया मुटु भरि राखेर पसिना बेच्दैछु। म इराकमा छु, म कुवेतमा छु, प्रवासमा छु। भाषा साहित्य कला संस्कृतिको संरक्षण गर्न देश देशमा संस्था खोलेर आफ्नो दैनिकी काम सकेर पसिना उभाउन नपाउँदै पनि रात दिन खटिरहेको छु। सीता भिरकुटीको प्रसङ्ग कोट्याइरहेको छु। डन्डी बियो र कपर्दी खेल्छु, गाईको मासु खान्छन् यहाँ। म पूजा गरेर ढोगिरहेको छु। म नेपाली टोपी दौरा सुरुवाल गुन्यो चोली लगाउँछु। म सोभियत संघमा छु, पसिना बेच्छु, नेपाली हुँ, म प्रवासमा छु। कोशी गण्डकी टनकपुर बाँधले नेपाली भूमि डुबाउँदा चापी खोल्न सक्दैनौ। तिमी नेपालमै छौ, तिमी सरकारमा छौ। चापी खोल भनेर दिल्लीमा ज्ञापन पत्र बुझाउँछु। टनकपुर लिम्पियाधुरा हाम्रो हो, हाम्रो भूमि छोड भन्न सक्दैनौ। दिल्ली अमेरिका बेलायतमा नेपालको नक्सा बोकेर ज्ञापन पत्र विरोध पत्र बुझाउँछु। अलपत्र परेका नेपालीको उद्धार गरिरहेको छु। म रगत र पसिना बेचिरहेको छु। म राष्ट्र र झण्डालाई शिरमा राखेर म साइप्रसमा छु, प्रवासमा छु। धन्यवाद। अब प्रवासमा भएका सबै देशहरूको प्रतिनिधित्व गर्दै यहाँले सुन्दर भाव बोक्नु भएको छ। एउटा राष्ट्रको प्रेम बोकेको सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। हामी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको 27औं श्रृङ्खलामा छौँ। हामीलाई हाम्रा मिडिया पार्टनरहरूले विभिन्न मिडियाहरूबाट हामीलाई अहिले प्रसारण गरिरहनु भएको छ। उहाँहरूलाई धन्यवाद नदिकन हामी रहन सक्दैनौँ। हामीलाई हाम्रा मिडिया पार्टनरहरू युरोप नेपाली खबर, गोर्खा अनलाइन रेडियो, खुसी इन्टरटेनमेन्ट, लन्डन नेपाल न्युज, नेपाल ब्रिटेन.com, त्यस्तै गरी साझा पाना, 24 नेप्लिज न्युज, यी नेप्लिज लगायत 12-13वटा मिडिया पार्टनर हुनुहुन्छ। उहाँहरूले हामी सम्पूर्णलाई सुनिरहनु भएको छ। अनि यहाँहरूका कविताहरू सुनेर हामीलाई फेसबुक मार्फत पनि धेरै
प्रतिक्रियाहरू आएका छन्। सबै प्रतिक्रिया पढ्नको लागि अहिले असमर्थ छु। म केही समय पाएँ भने फेरि पढ्नेछु। अब म दोस्रो चरणको लागि हाम्रो आदरणीय बद्री सरतर्फ आएँ। बद्री सर, यहाँले चाहिँ विगत 5 दशकदेखि नेपाली भाषा साहित्यमा निरन्तर कलम चलाइरहनु भएको छ। यहाँहरूले जब कविता लेख्न सुरु गर्नुभएको थियो त्यो बेलाको अवस्था र अहिले यो नेपाल चाहिँ जहाँ नेपाली छन् त्यहाँ नेपाली साहित्य पुगेको अवस्था छ, अहिलेको अवस्थासम्म आइपुग्दा यहाँले कतिको फरक पाउनुहुन्छ? यहाँहरूले सुरु गर्दाको अवस्था र अहिलेको अवस्था एकदम छोटकरीमा बताइदिनुहोस् न। म पहिलो कुरो चाहिँ एउटा के प्रश्न पारौँ भने प्रश्न पार्नु पनि पर्छ, ढाक्नु पनि हुँदैन। 5 दशक भन्दा पनि म 4 दशक पुरा गरेर गरे आएको मैले। 5 दशकको सुरुवाती हो मेरो चाहिँ, तर 4 दशक भन्दा हुन्छ मलाई। 4 दशकदेखि म लेखिरहेको हैन, 36 सालमा यहाँको कविता सुरु भएको हुनाले मैले 5 दशक भन्न खोजेको। त्यो ठिकै हो, तपाईँले भनेको ठिकै हो, तर मैले पनि हजुर स्पष्ट पार्नुपर्छ। 36 साल त्यतिखेर नेपालमा सडक कविता क्रान्ति सुरु भएको थियो। हजुर, सडक कविता क्रान्ति पञ्चायती व्यवस्थाका विरुद्धमा बहुदलमा लाग्ने स्रष्टाहरू सबै एकत्रित भएका थिए। त्यो एउटा जमात, विशाल जमात थियो। त्यतिखेर त्यो कविताको महत्त्व पनि मलाई लाग्छ अहिले नभएको होइन, तर त्यो बेलामा कविता भनिसकेपछि सबैको आँखा अथवा कान पर्थ्यो। त्यहाँ बडो जागरुक हुन्थे, सबै एकदम पढ्न उत्साहित हुन्थे अनि सुन्न पनि त्यतिकै जाँगर लाउँथे हुन्थ्यो। त्यो एउटा कविता चाहिँ लगभग सत्ताको विरुद्धमा केही बोलेको छ होला, केही लेखेको छ होला भन्ने किसिमको एउटा कौतूहलता हुन्थ्यो। त्यो बेला कविताहरू कस्ता थिए भन्दा पनि त्यो बेलाको एउटा ट्रेन्ड छ। त्यो कविता अब हामी त भर्खर लेख्दै गरेको, म त लेख्दै गरेको मान्छे, एउटा केटाकेटी थिएँ त्यतिखेर, मैले के सिक्थेँ र। तर मैले जुन जुन कविताहरू पढेँ ती कविताहरू त्यो बेलामा निकै, अहिले पनि त्यतिकै कविता लेख्दैनन् जस्तो लाग्छ मलाई, लेखिँदैनन् जस्तो लाग्छ मलाई। एउटा थियो त्यो समय, त्यो समय सधैँ रहिरहँदैन। त्यस पछाडि अर्का नयाँ समय आयो, अहिले आयो। अहिले भनेको अब विविधतामा अहिले पनि नराम्रा छैनन्, अहिले पनि सम्प्रेषणीय छन्, उत्तिकै सम्प्रेषणीय छन्, अझ राम्रा छन् त्योभन्दा पनि केही कविताहरू। त्यो बेलाको अध्ययन र लेखन अलिक गहिरो थियो कि जस्तो लाग्छ मलाई। अलिकति विषयवस्तु, गहिरो विषयवस्तुमा कविता लेखिन्थ्यो कि जस्तो लाग्छ मलाई। धन्यवाद सर यहाँको विचारको लागि। अब हामी यहाँको कविता सुन्छौँ। मैले कविता घाम चोर्ने नानीहरू, त्यो जाडो छ अहिले, मैले त्यो कविता पनि त्यसै गरी छाने। घाम चोर्ने नानीहरू, जाडो छ यति बेला नानीहरू कक्षा कोठाबाट घाम चोरिरहेछन्, आगो चोरिरहेछन् र गुरुहरू अनुशासनको नाममा छडी घुमाइरहेछन्। जाडो छ, बादलले घाम चुसिरहेछ, हिउँले आगो लुचिरहेछ, बन्द छन् झ्याल ढोकाहरू, बन्द छन् पाल आवाजहरू, र पनि झ्याल ढोका खोलेर फोरेर सडक चौर र बस्तीमा घाम आगो चोर्न दगुरिरहन्छन् आँखाहरू। पाठशाला नजिकै बरपिपलको चौतारीमा भारी बिसाएर कर्मी साट्न आउँछन् पसिना र ठेला बोकेका भरियाहरू। तर छुट्टै मानसिकता बोकेर छुट्टीपछि सधैँ सधैँ खुल्ला सडकमा, खुल्ला चौरमा, खुल्ला बस्तीमा घाम आगो चोर्न दगुर्छन् कोठाभित्रका नानीहरू। जाडो छ, कठाङ्ग्रिएका छन्, समग्रमा यति बेला आगो चाहन्छन् नानीहरू, घाम चाहन्छन् नानीहरू। धन्यवाद। नानीहरूका लागि सुन्दर, एकदमै सुन्दर कविता यहाँ
यहाँको सुन्दर कविताको लागि हार्दिक आभार। अब हाम्रो मलेसियातर्फ जानु पर्यो, हाम्रो दिलदेखिजीको कविता सुन्न। धन्यवाद। यो कविता हजुरले कविता वाचन अगाडि म थोरै यहाँसँग समय सानो कविताको समय चोरेर, यहाँको अहिले धेरै समयदेखि यहाँ चाहिँ मलेसियामा हुनुहुन्छ, मलेसियामा एकदमै अहिले पनि यहाँ चाहिँ म ड्युटीमा छु भन्नुभएको छ। यति हुँदा हुँदै पनि नेपाली साहित्यप्रति यहाँको यो लगावलाई हामी एकदमै गर्व लाग्छ। अहिले पनि हेरिरहनु भएको छ, गाह्रो भइरहेको छ यहाँलाई ड्युटीमा हुँदाखेरि। त्यहाँको साहित्यिक माहौल थोरै बताइदिनुहोस् न। यहाँको साहित्यिक माहौल अहिलेलाई चाहिँ साहित्यिक माहौल ठिकै मात्रै छ। पहिला हाम्रो गणेश खड्काजी अहिले सेसेल्समा हुनुहुन्छ, उहाँ, हाम्रो इन्द्र माराठुङ्गे, देवेन्द्र सुर्केली, विवेकी काइला, दिलीप राईसागर, उहाँहरू हुँदा सञ्जय राई छुच्चा, उहाँहरू हुँदाखेरि चाहिँ हाम्रो साहित्य जमात पनि एकदम राम्रो थियो। तर अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि लेख्यो, ड्युटीदेखि अथवा कामदेखि नै पोस्ट गर्यो, आनन्द छ। पहिला त अब यस्तो थिएन, त्यही भएर भेला भएर नै हामी बसेर सुन्ने सुनाउने सबै काम हुन्थ्यो त्यति बेला। अहिले चाहिँ हामी यो मलेसियामा चाहिँ पहिला इन्डिया पछाडि चाहिँ प्रवास इन्डियाले भन्छ, त्यस पछाडि चाहिँ मलेसिया भन्ने पनि सुनिएको थियो। यो अहिले डायस्पोरा भन्ने पनि गरिन्छ। हजुर, त्यसले चाहिँ यस्तो छ, धेरै त्यहाँ चाहिँ जनसङ्ख्या भएको आधारमा पनि त्यहाँ धेरै कार्यक्रमहरू भइरहन्थ्यो। पहिला यहाँ धेरै गतिविधि हुन्थ्यो यहाँ चाहिँ, तर अहिले पछिल्लो समयमा त्यति नै छौँ हामी छन्। तर त्यो पहिलाको दाँजोमा चाहिँ अहिले एकदम धेरै कम, र कविता त एकदम कमै मात्रै लेखिन्छ र गजल अलिक बेसी, गजल मुक्तको चाहिँ माहौल छ यहाँ। तर कविताको माहौल चाहिँ एकदम कम। हाम्रो अब गणेशजी गइहाल्नुभयो, म चाहिँ छु। हाम्रो अहिले पछिल्लो समयमा हाम्रो जमातको चाहिँ एकदम धन्यवाद यहाँलाई। अब यो गणेशजीको कुरा गरिहाल्नुभयो, आजको यो बसाइमा उहाँले नै यहाँहरूसँग यो जुराइदिनु भएको पनि उहाँले नै हो। उहाँलाई चाहिँ यसै कार्यक्रम मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर अगाडि बढ्नुहोस्, हजुरको कविता सुन्छौँ अब हामी। ल, मेरो कविताको शीर्षक हो हतियार। हजुर, भर्खरै सकिएको। बनाउनु पर्छ अब हतियार, आधुनिक हतियार, संसारका सबै ईश्वरहरूलाई मार्न। बनाउनु पर्छ अब हतियार, आधुनिक हतियार, संसारका सबै ईश्वरहरूलाई मार्न। मानिस मस्तिष्कको आरणमा गिरीहरूलाई विवेकको आगोमा तताएर बुद्धिको हमरले पिटी पिटी नयाँ हतियार नबनाई भएन। सारै दादागिरी देखाए ईश्वरहरूले। इजरायल प्यालेस्टाइनमा बम पड्काउँदै हिँड्छ जिसस क्राइस्ट। इराक, अफगानिस्तान, पाकिस्तानमा आत्मघाती हमला गर्दै हिँड्छ पैगम्बर मोहम्मद। बङ्गलादेश, इन्डोनेसिया, भारत, नेपालमा हत्याकाण्ड मचाउँछन् बर्मा विष्णु महेश्वर। चाइना, म्यानमारमा हिंसा फैलाउँछ गौतम बुद्ध। यी ठुला साना डन ईश्वरहरूलाई मार्न आवश्यक छ हतियार। अब नयाँ हतियार बनाउनै पर्छ मुक्ति पाउनको लागि। धन्यवाद। कविताको यो आफ्नै छुट्टै एउटा भाव छ। यो मान्छे विषयका छुट्टै कविता हुन्छन्। सर्जकै विषयको भन्दाखेरि यो भगवानलाई पनि सजाय दिनुपर्छ भन्ने यहाँको एकदमै सुन्दर कविताको लागि हार्दिक आभार। अब साउदी अरबतर्फ लाग्नु पर्यो हाम्रो पञ्च विस्मितजीको कविता सुन्नको लागि। पञ्चजी, यहाँको साउन्ड म्युट छ। पञ्चजीले सुन्नु भएन कि?
हजुर, आज मलाई चाहिँ यो टेक्नोलोजीले एकदमै धोका दिइरहेको छ क्या। सुरुमा कम्प्युटरबाट जोइन हुन खोजेको, त्यहाँ भएन। अनि मोबाइलमा यहाँ पढ्नलाई यहाँनिर अर्को या ट्याब्लेट निकालेको, यसले नि धोका दिए। अहिले चलेकै छैन। अनि मैले फेरि यहाँ त्यही कम्प्युटरमै यहाँ कविता खोजेर म पढ्न गइरहेको छु। हजुरलाई कविता खोज्न बाँकी छ भने म यहाँ अर्को सर्जकतर्फ जान्छु नि त, रेडी हुनु भएको छैन भने। हुन्छ, एकछिनमा आउनु होला है। हुन्छ ल, म इजरायलतर्फ जान्छु, हाम्रो सिन्धुजीको कविता सुन्न। सिन्धुजी रेडी हुनुहुन्छ यहाँ? हजुर हजुर, म रेडी छु। ल, हजुरको हामी के सुन्छौँ अब? थोरै यो कम्प्युटरलाई थोरै आफूतिर तान्दिनु न, अलि हजुरलाई त्यति राम्रोसँग देखिएको छैन, अलि हो ल भयो। हजुर, म फेरि पनि कविता नै सुनाउँछु। धन्यवाद फेरि पनि। हजुर, अगाडि बढ्नुहोस्। हजुर, मेरो कविताको शीर्षक छ माटो प्रेम, देश प्रेम। जब हिमशैलबाट पानीमा रूपान्तरित हुँदै हुँदै हिउँ बग्छ पहाडदेखि तराईसम्म, खोला, झरना, नदी, नाला, ताल, तलैया पुग्छन् सुदूर समुद्र छुन, म पनि बग्छु सँगसँगै गर्वको एक छाती यही माटोमा। बग्छु, मिसिन्छु, भिज्छु, पुग्छु, आनन्दित हुन्छु शीतलताले। बगैँचा र जङ्गलमा गाउँछन् चराहरू हरेक साँझ बिहान माटोको गीत। बगैँचा र जङ्गलमा गाउँछन् चराहरू हरेक साँझ बिहान माटोको गीत। चराहरूको सुमधुर कण्ठध्वनि र मन्दिरमा गुन्जने पवित्र शङ्खध्वनि। चराहरूको सुमधुर कण्ठध्वनि र मन्दिरमा गुन्जिने पवित्र शङ्खध्वनि दुवै मेरो माटोको गीत गाउँछन् र म पनि गाउँछु यही माटोको गीत। मन्दिरमा, मस्जिदमा, चैत्यमा, गुम्बामा, खेत खलियानमा, हाट बजार र मेलापातमा ओम नमः शिवाय, ओम माने पेमे, हे ईश्वर, हे प्रभु, हे अल्लाह, मेरो माटोमा कसैको आँखा नलागोस्। माटो भन्नु त मुटु रहेछ, मुटु कसैले नलैजाओस्। माटो भन्नु त मुटु रहेछ, मुटु कसैले नलैजाओस्। बैरीहरू पर भागुन्, सीमा मिच्ने छिमेकी होसियार। माटो खोज्ने दुश्मन सावधान, नभोगेको दास्ता स्वीकार्य छैन। मेरो चन्द्र सूर्यको कसम, मेरो चन्द्र सूर्यको कसम, स्वाधीनताको लडाईँमा हार्न जानेको छैन। तसर्थ बेबिचारीहरू टाढै रहनु। शिरमा रातो लाली गुराँस फुलुन्जेल यो हिमाल मेरै हो। आँखामा नौरङ्गी डाँफे नाचुन्जेल यो पहाड मेरै हो। छातीमा लह लह धान झुलुन्जेल यो तराई मेरै हो। माटो आखिर प्राण रहेछ, जसले शरीरलाई प्राणलाई प्रेम गर्छ, त्यसरी नै जीवनले माटोलाई प्रेम गर्छ। आफ्नो हक यही माटोमा छ भने, आफ्नो हक यही माटोमा छ भने, यो माटोको हक पनि मैसँग रहनेछ। उपनिवेश जान्दिन, उपनिवेश जान्दिन, अर्धनागरिक मान्दिन। धन कमाउन मुङ्लान जान्छु, धन कमाउन मुङ्लान जान्छु, कमाएर फेरि मेरै माटोमा फर्किन्छु। नपुगेको ठाउँमा मलजल गर्छु, आमालाई ओखती खरिद गर्छु। दुई खुट्टा बलियो टेकेपछि यही माटोमा उद्यम गर्छु। जसले यो माटोको इज्जत लुट्ला, ज्यानको बाजी राखेर बिट्छु। किनकि माटो त जीवन पो रहेछ, किनकि माटो त जीवन पो रहेछ। आफ्नो जीवनलाई कसले प्रेम गर्दैन र, आफ्नो जीवनलाई कसले प्रेम गर्दैन र। आफ्नो माटो रक्षा गरे पो जीवन सुरक्षित हुन्छ। हस्त, धन्यवाद। एकदमै संकल्प बोकेको एकदमै सुन्दर बिम्बहरू सहितका सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। अब पञ्च विस्मृत जीतर्फ लाग्छु म, साउदी अरबतर्फ। पञ्चजी रेडी हुनुभयो? हजुर हजुर, रेडी छु। कविता वाचन भन्दा अगाडि म थोरै यहाँसँग थोरै कुरा गर्न चाहन्छु। कुरा चाहिँ के भने, यहाँ चाहिँ लामो समयदेखि साउदी अरबमा हुनुहुन्छ, कविता मात्र लेख्नुहुन्न, यहाँ चाहिँ कविता अनि त्यसपछि उपन्यासहरूलाई चाहिँ अनुवाद पनि गर्नुहुन्छ। त्यहाँको साहित्यिक माहौल चाहिँ कस्तो छ, थोरै बताइदिनुहोस् न एकदम छोटकरीमा। होइन, म चाहिँ यहाँ चाहिँ त्यस्तो खासै साहित्यिक माहौल छैन, किनभने यहाँको नियम कानुन एकदम कडा भएकोले केही साथीहरूले
संस्था पनि खोल्नु भएको छ, साहित्यिक संस्था। तर म त्यहाँ आबद्ध छैन, किनभने हामी कुनै कार्यक्रम त्यसरी गर्न सक्दैनौँ। र म चाहिँ साउदी अरेबियामा बसे पनि मेरो मन चाहिँ मलेसियातिर छ। दिलदुखी जन्तरेजी यहाँ हुनुहुन्छ, गणेश खड्का। किनभने उहाँले चाहिँ मलाई बारम्बार सम्झिरहनुहुन्छ होइन। र यहाँ चाहिँ खासै त्यस्तो साहित्यिक माहौल छैन। म एक्लै छु, एक्लै बसिरहेको छु एउटा कुनामा, त्यस्तो अवस्था छ। हस्, अब यहाँले आफ्नो कुराहरू सुनाइदिनु भयो, धन्यवाद यहाँलाई। अब यहाँको कविता सुन्छौँ हामी। हजुर, सबैजनाले बौद्धिक टाइपको कविता सुनाए। म चाहिँ एउटा प्रवासी, एउटा श्रमिकको हैसियतबाट कविताहरू सुनाइरहेको छु। सुरुमा पनि प्रवासी पृष्ठभूमिमै, यहाँको पृष्ठभूमिमा रहेर मैले लेखेको कविता थियो। र यो पनि म त्यस्तै खालको कविता वाचन गर्नु गइरहेको छु। यसको कविता मैले शीर्षक दिएको छु मैले बनी बुतो गर्न निक्लेको मानिस। केही पुरानो छ, मैले के पुरानो कविताहरू छानेर ल्याएको छु। किनभने मैले भने यहाँ विदेशमा बसेपछि विदेशकै बारेमा, विदेशकै अनुभूतिहरूलाई चाहिँ कविता ल्याउनु पर्छ भन्ने एउटा विचार, मान्यता राख्छु। पक्कै पनि। हजुर, बनी बुतो गर्न निक्लेकोमा पासो लागेर झुन्डिएको समय जस्तो व्यवस्थाको क्यालेन्डर झुन्ड्याएर मैले दाबेको छु क्रस। आफ्ना श्रमिक औँलाहरू भाँचेर बनी बुतोबाट फर्किने दिनमाथि। र मेरी वृद्ध आमाको पौरखले पोतिएको ध्वम्मे कमेरो माटोको भित्तोमा आमाकै उदास आँखा अघिल्तिर तानेको छु। खुसी लक्ष्य हो, यात्रा होइन हो एउटा धर्सो। मेरो हातमा आदिमताको गन्ध आउने, तहकाल फुटाउने कोदालो छैन, भविष्य जोत्ने हलो छैन। मेरो आङमा पसिना सुकेर गनाएको झुत्रो कपडा छैन, मनमा उकाली ओरालीमा गाउने अकन्दिका भाका छैनन्। न त छ छुट्टिनु अघिको एक पाको हाँसो छोटेलीलाई। गाडी चढ्नु छ, हवाई जहाज चढ्नु छ, जाबो बनी बुतो गर्न निक्लन पनि। खेतबारी अन्जान स्थानमा छन्, खै कुन भिरमा कुन पर्वतमा। बाटो अज्ञात स्थानमा पर्छ, कुन मस्तान घाटतिर हो। मलाई त सिर्फ गाडी पुग्ने, हवाई जहाज चढ्ने स्थानसम्मको बाटो थाहा छ। बरु थाहा छ धेरै धेरै रङ्गीन सपनाका ठेगाना। बरु थाहा छ धेरै धेरै रङ्गीन सपनाका ठेगाना। बरु थाहा छ मलाई धेरै ठुल्ठुला लक्ष्यका चिया खाने चोक, गफ लडाउने कुराहरू। र साह्रै राम्ररी थाहा छ मेरी आमाको सन्तुष्ट अनुहारको रङ एकादेशको कथामा जस्तो बादलको उचाइमा एक आधुनिक सहर। र जहाँ उभिएको मेरो मुन्डा घरको उचाइ, जसभित्र छोरा छोरीले स्कुलबाट टिपेर ल्याएका कफराका ध्वनि र हजुरबाका औषधिका डिस्क्रिप्सन। र थाहा छ मेरो मनभित्रको मान्छे मलाई नाना भाँती सौती गरिरहेछ, तर्साइरहेछ मलाई कि बनी बुतोबाट फर्कदा सुनको थैलो लिएर फर्किन्छु कि फर्किन्न। रहर र उत्सुकताले गाँजिएका मेरा साना साना खुट्टाहरू बढ्दैछन् अगाडि, भइरिँदैछन्। किस्ता किस्तामा पुरा गर्नु रहेछ प्रेम सम्बन्ध, टाढिएर बस्नु रहेछ आफ्नै घर आँगनबाट। तर नजिकैको हृदयहीन संवेदनहीन रेडियोलाई यी कुनै कुराको वास्ता छैन, बस फुकिरहेछ उस्तै गरी। छिमेकीको हवेलीमा काम गर्ने यति र उति कार्पेन्टर, बिजनेस सम्हाल्ने यति र उति क्रू मेम्बर, आँगन बढार्ने यति र उति क्लिनर, प्लम्बर, फोरम्यान, सेक्युरिटी गार्ड, बुढाबुढी स्याहार्ने ठुला बडाले चिया ओसार। आफ्नै देशले आफ्नो बनाउन नसकेको, आफ्नै पैसामा बेचिएको म हुँ एक आधुनिकता, एक आधुनिक हली, एक आधुनिक कुल्ली, एक मजदुर, एक खेतालो, छिमेकीको खेतबारीमा बनी बुतो गर्न निक्लेको मानिस। धन्यवाद।
कति धेरै कुराहरू छन्। अब यो कविता आफैले बोलेका छन् सबै कुराहरू। हार्दिक आभार यहाँलाई यो सुन्दर सृजनाका लागि। अब दोस्रो चरणको हाम्रो अन्तिम कवि हाम्रो विविधता भारतीजी तर्फ लागे म साइप्रसतिर। विविधताजीले गजल सुनाउँछु भन्नुभएको छ। विविधताजी यहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ। साइप्रसमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ साहित्यिक गतिविधिहरू अनलाइन पढाउने एकदमै राम्रो भएको पाउँछु म। कस्तो छ त्यहाँको गतिविधि थोरै बताइदिनुहोस् न एकदम छोटकरीमा। हार्दिक धन्यवाद यो अवसर दिनुभएकोमा। साइप्रसमा भन्नुपर्दा जब म साइप्रसमा प्रवेश गरेँ त्यति बेलादेखि नै साहित्यिक माहौल हुँदै नभएको भन्न मिल्दैन। अलिकति बाहिर आउन नसके पनि मैले कतिपय साहित्यकारज्यूहरूलाई देखिरहेको थिएँ फेसबुक वालहरूबाट साइप्रसमा बसेर आफ्नै साहित्यलाई आफ्नै वालबाट अगाडि बढाइराख्नु भएको थियो। खुसी लाग्थ्यो उहाँहरूलाई देखेर। उहाँहरूको यो प्रयासले नै अलिकति हामी बाहिर निस्किने यो अवसरमा बाहिर निस्किने अवसर मिल्यो। भन्नुपर्दा सामान्य भन्दा पनि अहिले बाहिर आइरहेको अवस्था छ, एकदमै राम्रो भइरहेको छ। हुनुहुन्छ साहित्यकारज्यूहरू हुनुहुन्छ, तर कार्यव्यस्तताको कारणले गर्दा आफू अगाडि आउनको लागि समय कार्यव्यस्तताले गर्दाखेरि सक्नु भएको छैन। पक्कै पनि यो जुन हाम्रो भर्खरै मात्र सम्पन्न भएको प्रतियोगिताले अब लुकेर रहनुभएका आफ्नो मनभित्र प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याएको छ हैन। मनहरूको सहयोग मार्फत हामी अगाडि आउने कोसिस गरिरहेका छौँ। समग्रमा भन्नुपर्दा साहित्यलाई समग्रमा भन्नुपर्दा साइप्रसको नेपाली साइप्रसमा बस्ने नेपाली साहित्यकारज्यूहरूको यो के भनौँ, यसलाई अगाडि आउने अभ्यासको रूपमा आउनुभएको छ। खुसी लाग्छ। हामी अगाडि बढाउने कोसिस गर्नेछौँ, योभन्दा अझै अगाडि बढाउने कोसिस गर्नेछौँ, साहित्यलाई जगेर्ना गर्ने कोसिस गर्नेछौँ। राम्रो लागिरहेको छ। ठिक छ, अहिलेको यो अवस्था भन्नुपर्दा मेरो विचारमा एकदमै राम्रो कुराहरू सुनाउनु भयो। धन्यवाद यहाँलाई। यहाँको सृजना सुन्छौँ अब हामी। हार्दिक धन्यवाद। अबको यो दोस्रो चरणको मेरो सिर्जना रहेको छ गजल। म गजल सुनाउन चाहन्छु, स्वीकार्नु होला। गजल रहेको छ बहरमा, बहर गजल रहेको छ। मुतकारिब मुसम्मन सालिममा लेखिएको गजल रहेको छ। म लयमा वाचन गर्ने कोसिस गर्नेछु। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुनका लागि म विनम्र अनुरोध गर्दै अब म गजलतर्फ जान चाहन्छु। अगाडि बढ्नुहोस्। कसैका कमी छन्, कसैका बढी छन्, कसैका कमी छन्, कसैका बढी छन्, सधैँ साथ आफ्ना सबै अजनबी छन्। कसैका कमी छन्, कसैका बढी छन्, सधैँ साथ आफ्ना सबै अजनबी छन्। थियो हात रित्तो हिजोसम्म तिम्रो, थियो हात रित्तो हिजोसम्म तिम्रो, कठै आज देख्दा कडा हात कडी छन्। सधैँ साथ आफ्ना सबै अजनबी छन्। यहाँ भोका भोकै मरेकाहरूको, यहाँ भोका भोकै मरेकाहरूको नदेखेर हेर्छन् असाध्यै धनी छन्। कठै आज देख्दा कडा हात कडी छन्। कहाँ जानु मैले केही छैन ठाउँ, कहाँ जानु मैले केही छैन ठाउँ, भने हुन्छ यस्ता कहाँ जिन्दगी छन्।
अन्तिम मक्तामा छु। डुबे आफू एक्लै जमाएर पानी, डुबे आफू एक्लै जमाएर पानी, तिमी हेर भित्रै नयनमै नदी छन्, तिमी हेर भित्रै नयनमै नदी छन्। कसैका कमी छन्, कसैका बढी छन्, कसैका कमी छन्, कसैका बढी छन्। सधैँ साथ आफ्ना सबै अजनबी छन्, सधैँ साथ आफ्ना सबै अजनबी छन्। हस्त धन्यवाद। धेरै मिठो नयनमै नदी छन्। सुन्दर गजल यसै पनि आफै सुन्दर। अझै यहाँले लय मिलाउँदा अझै त्यसमा चाहिँ जान आएको जस्तो एकदमै सुन्दर सुनियो। धन्यवाद यहाँलाई। यहाँको यो साहित्यिक यात्रा निरन्तर चलिरहोस् भन्ने हामी एकदम शुभकामना पनि व्यक्त गर्छौँ। अब हामीले दोस्रो चरण सकिसकेका छौँ। करिब करिब हामीले 1 घण्टाको समय बिताइसकेका छौँ। हामी अब तेस्रो चरणको कविता सुन्छौँ र तेस्रो चरण अब हामीले लामो भयो भने यतिमै अन्त्य पनि गर्न सक्छौँ। सकेसम्म धेरै सिर्जनाहरू सुनाउने यहाँहरूलाई, हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्ण साहित्यकारहरूलाई फरक फरक स्वादका कविताहरू सिर्जनाहरू सुनाउने हामी जमर्को गरिरहेका छौँ। यहाँहरूले पनि एकदमै फरक फरक खालका कविताहरू सुनाइरहनु भएको छ। अब म हाम्रो अतिथि साहित्यकार बद्री भिखारी ज्यूतर्फ लागे। उहाँका कविताहरू एउटा छुट्टै बिम्बहरू, छुट्टै अस्तित्व बोकेका पनि छन्। हुन त प्रत्येक व्यक्तिहरू चाहिँ का सिर्जनाहरू अरूसँग मिल्दैन, छुट्टै छुट्टै नै हुन्छ। किनभने सबैका सोच विचार, सबैका भावनाहरू केही मिल्लान्, तर धेरै जस्तो विचारहरू फरक पनि हुन सक्छ। त्यो हिसाबले पनि धेरै सिर्जनाहरू, फरक फरक स्वादका सिर्जनाहरू आज हामीले सुन्न पाइरहेका छौँ। त्यसैमा गर्व लागिरहेको छ। सर, अब हामीले के सुन्छौँ? कविता सुन्छौँ हामीहरू। म त कवितै हो। हजुर, हुन्छ सर, अगाडि बढौँ। हुन्छ ल। यसो एकपल्ट हाम्रो सिन्धु बहिनीले चाहिँ नेपालको ठेगाना भन्नुभयो। अरू साथीहरूको पनि नेपालको ठेगाना थाहा पाउनु पाए तपाईँले। ए हुन्छ, अबको म साथीहरूले भन्नुहुन्छ पक्कै पनि। हस्, हजुरले पनि मैले यो अलि हामीसँग चाहिँ समय थोरै भएको भएर लामो कुराहरू यहाँको नगरेको हो। यहाँहरू आफै पनि स्वनाम धन्य हुनुहुन्छ। एउटा सिर्जना मार्फत आफ्नो परिचय आफै दिइरहनु भएको भएर पनि मैले धेरै यहाँहरूको परिचय नदिएको हो। त्यसको लागि चाहिँ पक्कै पनि अब सुनाउनुहुन्छ साथीहरूले। फेरि हजुर यहाँले जान्न चाहनु भएको छ, पक्कै पनि यहाँले सुन्नु चाहनुहुन्छ भने अब सुनाउनुहुन्छ साथीहरूले। अबको राउन्डमा यहाँ म भन्छु साथीहरूलाई। म एउटा कविता सुनाउँछु, यो शरणार्थी कविता सुनाउँछु। होइन, यहाँको चाहिँ अब हामीले के अरे पहिलो मुक्तक सङ्ग्रह यहाँको चाहिँ हत्केलाभरिको रेखाहरू पनि छन्। अनि हामीले मुक्तक चाहिँ सुन्न पाउँदैनौँ आज हजुरको। सुनाउँछु म। ए हस् ल, अहिले चाहिँ कवितै सुनौ सर। हस्, अगाडि बढ्नुहोस् सर। मेरो कविताको शीर्षक शरणार्थी। शरणार्थी। तपाईँ उनीहरूको नाम सोध्नुहोस्, उनीहरूले नहिचकिचाइ भन्ने छन् आफ्नो नाम, भन्ने छन् आफ्नो थर। बस यति हो उनीहरूको परिचय। तपाईँ यहीँ रोकिनु। उनीहरूको घर नसोध्नुहोस्, उनीहरूको पेसा नसोध्नुहोस्। घर पेसासँग उनीहरूको जमिन जोडिएको हुन्छ, देश जोडिएको हुन्छ, आकाश, राष्ट्रियता, स्वतन्त्रता, शासक जोडिएको हुन्छ, सत्ता जोडिएको हुन्छ, जोडिएको हुन्छ मान्छे हुनुको अधिकार। यी सबै उनीहरूको घाउ हुन्।
घाउहरूको फाटमा पस्दै पस्दै। उनीहरू सम्झिरहेका छन् देश, उनीहरू सम्झिरहेका छन् उनीहरूका यात्रा पोखिएको बाटो, उनीहरू सम्झिरहेका छन् उनीहरूको यात्रा पोखिएको बाटो, जीवनसँग जोडिएको घर, माया गरेर हुर्काएको बगैँचा, पुर्खाले बनाएको पँधेरो, गुमाएका आफन्त, भोगेको दुःखद दिन, उनीहरूले छोडेको प्रिय देश र उनीहरूले सम्झिरहने भगवान। तपाईहरू उनीहरूको अनुहार पढ्न सक्नुहुन्छ। पढ्नुहोस् जो भनिरहेका छन् देश भएपछि हराएको हाँसो फर्किन्छ, हराएको इन्कलाब फर्किन्छ, हराएको यात्रा फर्किन्छ। यति बेला तपाईं झुकिएर पनि उनीहरूको घर नसोध्नुहोस्, उनीहरूको देश नसोध्नुहोस्, उनीहरूको घर नसोध्नुहोस्, उनीहरूको देश नसोध्नुहोस्। धन्यवाद। उनीहरूको घर नसोध्नु, उनीहरूको देश नसोध्नु, एउटा अत्यन्तै सुन्दर भाव छ। बिम्बहरू त्यतिकै सशक्त छन्। हार्दिक आभार यहाँलाई। कविताले सबै कुरा आफै बोलेको छ, त्यहाँ मैले त्यही केही बोलिरह्यो भने अझै त्यसमा बिग्रेला भन्ने डर लाग्छ मलाई, त्यही भएर धेरै बोलिनँ मैले। अब म सिन्धुजीले आफ्नो कुराहरू राख्नुभयो। हाम्रो के अरे दिल दुखी जन्तरेजी तर्फ लागे अहिले मलेसियातर्फ। यहाँले चाहिँ छोटो आफ्नो परिचय पनि भनिदिनुहोस् भनेर हाम्रो बद्री भिखारीज्यूले अनुरोध गर्नुभएको छ। त्यसैले मैले यहाँको छोटो परिचय सहित आफ्नो कविताको लागि आग्रह गरेँ। हामी यो आजको बसाइको तेस्रो चरणमा छौँ। धन्यवाद। बद्री सरलाई सेवा र नमस्कार गरेर मेरो नाम चाहिँ खास नाम चाहिँ पेशल मावाङ लिम्बू हो। अहिले साहित्यिक नाम चाहिँ दिलदेखि जन्तरे। मेरो घर चाहिँ माथि तेह्रथुम बसन्तपुर, अहिलेको लालीगुराँस नगरपालिका। र मेरो कविता एकदम छोटो छ। म अहिले ड्युटीमा नै छु। ड्युटीमा भएको हुनाले मेरा पुराना यादहरू अलिकति समय मागेर थोरै म पहिलाको अतीत अलिकति सुनाउन मलाई मन लाग्यो। किनभने पहिला हामीले गरेको दुःख अथवा जे भनौँ त्यो धेरै छन्। त्यो मध्ये एउटा चाहिँ मलाई सुनाउन मन लाग्यो। अहिले कार्यक्रम हुँदा हुँदै यो हरेक कुराहरू आउँदै गर्दाखेरि हामी चाहिँ यहाँ यो अब कोतराय भन्ने ठाउँ छ यहाँ मलेसियामा। त्यहाँ नेपालीहरू धेरै भेटघाट हुने ठाउँ। त्यहाँदेखि अन्त जाने त्यो केन्द्र जस्तै छ त्यो चाहिँ। एकचोटि चाहिँ हामी अब धेरै त्यसरी हिँडेको छ। एकचोटि चाहिँ हामी उता पेनाङ भन्ने ठाउँ छ, उता अर्कै राज्य, यता कार्यक्रम गर्न जाँदाखेरि एक दिन गयौँ पेनाङमा कार्यक्रम सकेर फेरि इपो भने यता अर्को स्टेटमा आएर साथीहरूलाई भेट गऱ्यौँ। जस्तो राज रोबर्टहरू, त्यता हाम्रो युवराज साम्पाङ राईहरू त्यतै हुनुहुन्थ्यो। त्यहाँ भेटघाट भएर अब भोलिपल्ट सन्डे हुन्छ यहाँ त्यस्तो कार्यक्रमहरू प्रायः जस्तो। यहाँ सन्डे छुट्टी हुन्छ मलेसियामा चाहिँ, आइतबार। अनि अब सोमबार फेरि सबैको ड्युटी हुने। अनि हामी अब शनिबार बेलुका नै गयौँ राति उता कार्यक्रम सकेर यता इपो आइपुग्दाखेरि चाहिँ अब रात परो। अब के गर्ने भन्दाखेरि टिकट काट्यो बिहानको 3 बजे। अब त्यहाँ भर्खर 8 बजिरहेछ। अब के गर्ने, त्यहाँ अब बस स्ट्यान्डमा बसियो, नाचगान गरियो, उता माथि गयो, तल आयो, समय जाँदैन। बस्दै बस्दै गर्दा बल्ल बल्ल 3 बजेर अनि गाडी चढेर गाडीमै सुतेर भोलिपल्ट बिहान 6 बजीतिर उता कोतरा भन्ने ठाउँ केएल कलालम्पुरमा उत्रेर त्यहाँदेखि 8 बजेदेखि ड्युटी हामीले गरेर पनि साहित्यलाई माया गरेको भनौँ अथवा आफ्नो रुचि भनौँ। यो सबै कुराहरू चाहिँ यहाँले साहित्यको कुरा गर्न आउनु भएको रहेछ हैन? त्यहाँ बसेर पनि नेपाली भाषा र साहित्यलाई हामीले यसरी गरेको थियौँ भन्न खोज्नु भएको?
यस्तो दुःख चाहिँ हामीले धेरै गऱ्यौँ। त्यति बेला चाहिँ हामी देवेन्द्र सुर्खेली, इन्द्र नाराथुङ्गे, चन्द्रराज सुच्चा, म, देवेन्द्र, जीवन दयान गाउँले, अरू साथीहरू उता उतै हुनुहुन्थ्यो। त्यहाँ त्यसरी हामीले त्यसरी यता यो जोरबारी भन्ने ठाउँमा त्यसरी नै हामीले राति चिसोमा कामदै कहिले गर्मी हुँदै त्यसरी हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। हुन्छ ल, धन्यवाद यहाँलाई। पक्कै पनि प्रवासमा त्यति सहज छैन जीवन, एउटा काम गरिरहनु भएको छ, तर पनि नेपाली भाषा र साहित्यको लागि यहाँले पक्कै पनि गर्नुभएका कार्यहरू अनुकरणीय नै छन्। यहाँलाई त्यसको लागि हामी आभार व्यक्त गर्छौँ। अब हामी यहाँको सिर्जना सुन्छौँ। ल म अब मैले बोलेर नै अब टाइम खाएँ, त्यही भएर म छोटो कविता सुनाउँछु। मेरो लामो कविताहरू पनि थियो। यो चाहिँ मेरो कविताको शीर्षक हो भ्रम। मान्छे भ्रम खोज्दा खोज्दै, मान्छे भ्रम खोज्दा खोज्दै, भ्रम बेच्दा बेच्दै, भ्रम बाँड्दा बाँड्दै, भ्रममा बाँच्दा बाँच्दै एक दिन मर्छ। तर त्यो भ्रम हुँदैन, किनकि मृत्यु भ्रम हुँदैन। धन्यवाद। यति नै हो। कति छोटो मिठो र निकै अर्थपूर्ण कविताको लागि हार्दिक आभार यहाँलाई। अब म यता पञ्चजीतर्फै लागेँ, साउदी अरबतर्फ। छोटो यहाँको परिचय छोटो दिनु पर्यो हाम्रा दर्शकहरूलाई पनि, र हाम्रो आदरणीय बद्री सरले पनि यहाँको परिचय जान्न खोज्नु भएको छ। हजुर, बद्री सर र हाम्रो 2060-59 तिर भेट भएको हो। सायद उहाँले मलाई बिर्सनु भयो होला। वाणी प्रकाशनको प्रत्येक गोष्ठीहरूमा उपस्थित हुन्थे होइन। इटरीतिर हाम्रो थियो। इटरीमा मेरो भर्खरै एउटा कृति प्रकाशित भएको थियो, नदेखिएको आकार। त्यो टाइममा गोष्ठीहरूमा हामी सँगसँगै आउँथ्यौँ, उपस्थित हुन्थ्यौँ होइन। मेरो घर चाहिँ धनकुटा हो। त्यो टाइममा म विराटनगर, इटरी, धरानको साहित्यिक कार्यक्रमहरूमा म धेरै दौडिन्थेँ। अनि त्यसपछि म मलेसिया गएँ। मलेसियामा दिलदुखी दियोसित धेरै सहकार्य पनि गरियो, संयुक्त कृतिहरू आयो। अब यहाँ अहिले म फेरि यहाँ साउदी अरेबियामा छु। अहिले अनुवादको कामहरू पनि गरिरहेको छु। देश सुब्बाको एउटा उपन्यासको अनुवाद आएको छ र अहिले भर्खरै अब यी प्लाटफर्म मार्फत चाहिँ म एउटा के उद्घोष पनि गर्छु भने मेरो एउटा कृति आउँदैछ, मैले देखेको विदेश भन्ने। त्यो चाहिँ मलेसियाको बसाइभरि भोगेका, अनुभव गरेका कुराहरू मैले त्यहाँ लेखेको छु। त्यो चाहिँ प्रथमपल्ट यहाँहरूमा राख्दैछु। त्यति नै हो। यहाँलाई अग्रिम शुभकामना छ हाम्रो तर्फबाट पनि। छिटो चाहिँ हामीले यो कृति पढ्न पाऊँ। हजुर, धन्यवाद। यहाँको एकदमै सुन्दर जानकारी अनि यहाँको नयाँ कृति आउँदै गर्दाखेरि हामी अत्यन्तै हर्षित छौँ। यहाँलाई चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी यहाँको सृजना सुन्छौँ। हजुर, मेरो कविताको शीर्षक छ मेरो यात्रा। मेरो यात्रा बिउझिएको मात्र के थिएँ, रातको ह्याङओभर हट्न नपाउँदै मिरमिरे, उधारेर एका बिहान सडकले सोध्यो मेरो गन्तव्य। त्यसै बेला आश्रयको खोजमा देशको सिमाना काट्दै गरेको एउटा परिवार फर्कियो मतिर र भन्यो, जहाँ पुगौँ मानवतावादको अस्त हुनु पूर्व पुगौँ। उठ्न खोज्दा कम्मरमै चर्कियो व्यवस्थाको प्रवास र खुसुक्को सोध्यो उसले मेरो पहिचान। मान्छे खाने भाषा बोल्नेहरूको चहल पहल, नजिकैको एक नेपाली बजारबाट धन्कियो नेपाली लोकधुन र त्यसले भन्यो, जहाँ जाउँ म छातीभित्र मेरो देश पुग्न सक्छु। एउटा सिङ्गो दिन थियो
मेरो अघिल्तिर बिताउनलाई। तन्काएर आङ हाई काट्न खोजे, सोधिहाल्यो चोखले मेरो विचार। अतिवादको गोदामबाट बम बारुद र मिसाइल बोकेका फाइटर जेटहरू उड्न थालिसकेका थिए शिरमाथि। मैले भने म दोस्रो र उन्मुख। ओहो, स्मृतिको झ्याल बङ्गै रहेछ, हिमालले सोध्यो मेरो मुस्कान। औल्याए आफ्नै देशभित्र देश गुमाएर सडक किनारामा उभिएको झुत्रे बालकको एक फाको मुस्कान मेरो होस। खुम्चिएर निक्लिए बटुवा भएर बाटोमा अटी नअटी। बटुवाहरूले सोधे मेरो यात्रा। किराँती, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन सबैसँग काँध मिलाएर भने एउटै त हो हामी सबैको यात्रा, शान्ति, समृद्धि, मानवता र समानता। धन्यवाद। यहाँका कविता लामा भए पनि सुनिरहँ जस्ता लाग्ने एकदमै बिम्ब र प्रतीकहरूले सुन्दर सजिएका सुन्दर कविताका लागि हार्दिक आभार व्यक्त गर्दछु। अब हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइपुग्न लागिसकेका छौँ। हामीसँग अब धेरै समय छैन, त्यही भएर अब धेरै कुराहरू नगरिकन म सृजनातर्फ लाग्छु। सर्वप्रथम यहाँ हाम्रो सिन्धुजी भन्दा अगाडि म विविधताजीसँग तर्फ लाग्छु, किनभने यहाँले छोटो परिचय आफ्नो दिएर अनि छोटो एउटा गजल सुनाइदिनुहोस् हामीलाई। त्यसपछि हामी सिन्धुजीको कविता सुन्छौँ, त्यसपछि हामी चौथो चरण अब अन्तिम चरणतर्फ लाग्छौँ। हार्दिक धन्यवाद दिन चाहन्छु। अलिकति समयलाई मध्यनजर राख्दै अगाडि जानुपर्ने भएको छ, समयले नेटो काटिसकेको छ र यो बसाइमा पनि मैले एउटा गजल नै प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। तपाईको एउटा परिचय सुन्नु न विविधताजी, तपाईको परिचय छोटो परिचय दिनुस् न। अवश्य पनि दिनेछु। म विविधा भारती, ललितपुर गोदावरीबाट रोजगारीको सिलसिलामा साइप्रसमा आएको छु भन्न चाहन्छु। धन्यवाद। र अब गजलतर्फ जान चाहन्छु म यति बेलाको व्यवसायमा। मेरा गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। नराखौँ नमाली बनिदिन्छ जाली, नराखौँ नमाली बनिदिन्छ जाली, सियो भई पसेथ्यो बन्यो शक्तिशाली। नराखौँ नमाली बनिदिन्छ जाली, सियो भई पसेथ्यो बन्यो शक्तिशाली। कहाँबाट आयो पस्यो बागमायो, कहाँबाट आयो पस्यो बागमायो, गर्यो के उसैको छहाली मुहाली, सियो भई पसेथ्यो बन्यो शक्तिशाली। अत्याचार गर्दै बसेको छ हेर, अत्याचार गर्दै बसेको छ हेर, खुसी मान्नु पर्ने बजाएर ताली, गरौँ के उसैको छहाली मुहाली। गरौँ लाग्छ जाई सबै साथ देऊ, गरौँ लाग्छ जाई सबै साथ देऊ, नराखेर तिम्रो मखडकै उचाली, खुसी मान्नु पर्ने बजाएर ताली। अन्तिम मक्तामा छु। कहीँ जान खोज्दै नखोज्ने रहेछ, कहीँ जान खोज्दै नखोज्ने रहेछ, लखेटौन आजै यही दीप बाली, लखेटौन आजै यही दीप बाली। नराखौँ नमाली बनिदिन्छ जाली, नराखौँ
हार्दिक धन्यवाद। साह्रै मिठो। अनि यहाँको वाचन शैली अझै मिठो। धन्यवाद यहाँलाई सुन्दर सृजनाका लागि। अब तेस्रो चरणको अन्तिम कवि हुनुहुन्छ सिन्धु पौडेलजी। यहाँको हामी मुक्तक सुन्छौँ होला अब। हजुर, अवश्य पनि। मैले पनि सोचिरहेको थिएँ अब म मुक्तकै पुस्तक निकाल्छु भनिरहेको छु। मुक्तकतिर नै जाउँ कि भन्ने पनि सोचिरहेको थिएँ। ल अगाडि बढ्नुहोस् त। पक्कै पनि हामी मुक्तक सुन्छौँ। यहाँका साह्रै मिठा मिठा मुक्तक लेख्नुहुन्छ। अनि मैले सबैजनालाई सोधेँ, मैले आफ्नै कर्मभूमि आफै त्यहाँ बसेर आएको आफ्नै ठाउँको कुरा चाहिँ सोधिनँ भन्नु होला। कस्तो छ साहित्यिक माहौल अहिले त्यहाँको? एकदम छोटकरीमा भनिदिनुहोस् न। एकदम ठिक छ, हजुरले नसोध्नु भए पनि समयको अभाव पनि थियो, मैले पनि हेरिरहेको थिएँ। र अर्को कुरा, हजुर पनि यहीँ बसेर साहित्यिक माहौलमै घुलमिल भएर कतिचोटि त साहित्यिक कार्यक्रममा सँगै पनि भइयो। अहिले अब कोरोनाको कारणले गर्दा पहिलाको जस्तो चाहिँ त्यति साहित्यिक अब साथीहरू भेटघाट भएर कार्यक्रमहरू गर्न सकिराखेको छैन, तर यस्तै अनलाइन कार्यक्रम मार्फत चाहिँ भइरहेको छ। ठिकै छ अहिलेको माहौल। अब कोरोनाको प्रभाव छ, विश्व यस्तै छ। अब म चाहिँ हजुरहरूलाई अब मेरो यो तेस्रो चरणमा चाहिँ मुक्तक नै सुनाउँछु। ल अगाडि बढ्नुहोस्। मुक्तकहरू छ मेरो अब यसरी। भगवान पनि मन्दिरमा बस्न डराउँछ नचेल, भगवान पनि मन्दिरमा बस्न डराउँछ नचेल, अपराधीले बालीका सीमा कटाउँछ नचेल, अपराधीले बालीका सीमा कटाउँछ नचेल। भित्र मन्दिरमा ईश्वरको बलात्कारीको राज छ, भित्र मन्दिरमा ईश्वरको बलात्कारीको राज छ, उसकै मान्छे सत्तामा छ छुटकारा गराउँछ नचेल, उसकै मान्छे सत्तामा छ छुटकारा गराउँछ नचेल। र मेरो दोस्रो मुक्तक। मुटु दुख्दा तिम्रो काखमा रुन पाऊँ आमा, मुटु दुख्दा तिम्रो काखमा रुन पाऊँ आमा, स्वर्ग फुल्ने तिम्रो पाउ छुन पाऊँ आमा। तिमी मेरो आँखा ज्योति विश्व चिनाउने, तिमी मेरो आँखा ज्योति विश्व चिनाउने, तिम्रै हातले मनको मैलो धुन पाऊँ आमा, तिम्रै हातले मनको मैलो धुन पाऊँ आमा। तेस्रो मुक्तक छ। भोकै छन् मजदुर व्यवस्था यस्तै छ अहिले, भोकै छन् मजदुर व्यवस्था यस्तै छन् अहिले, सबै दुनो सोझ्याउन हरदम मुस्तै छन् अहिले। बगाई अश्रु रुँदै छिन् पृथ्वी कहर कोरोनाको, बगाई अश्रु रुँदै छिन् पृथ्वी कहर कोरोनाको, घुस पैठ र भ्रष्टमा नेता व्यस्तै छन् अहिले, घुस पैठ र भ्रष्टमा नेता व्यस्तै छन् अहिले। र मेरो अन्तिम मुक्तक। शास्त्र हराए सारा ती संस्कार हराउँछ, शास्त्र हराए सारा ती संस्कार हराउँछ, मानव अस्तित्व मेटिए संसार हराउँछ। त्यसैले जोगाउँ प्रकृति देन यो ईश्वरको, त्यसैले जोगाउँ प्रकृति देन यो ईश्वरको, नराख्नु ईर्ष्या मनमा असल विचार हराउँछ, नराख्नु ईर्ष्या मनमा असल विचार हराउँछ। सुन्दर मुक्तकहरू। हार्दिक आभार यहाँलाई। अब हामीसँग एकदमै थोरै समय छ, त्यही भएर म अगाडि बढ्छु। अब मैले अन्तिम चरणमा छु, म कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीले 1 घण्टा 15 मिनट कार्यक्रमको समय बिताइसकेका छौँ। अब हामीसँग 15 मिनट जति मात्र छ। त्यही भएर म अब अन्तिम चरणमा हामी सबै सर्जकहरूको एकदम छोटो छोटो सृजनाहरू सुन्छौँ र अन्तिममा यो कार्यक्रम आज उपस्थित हुनुभएका सर्जकहरू अनि का सृजनाहरू कस्तो लाग्यो अनि यो कार्यक्रम कस्तो लाग्यो भनेर अन्तिममा चाहिँ हाम्रो बद्री सरले आफ्ना भनाइहरू राखेर हामी कार्यक्रम अन्त गर्छौँ। बद्री सरको अब अन्तिम कविता सुन्छौँ हामी। अन्तिम अब के सुनाउनुहुन्छ सृजना यहाँले हामीलाई? हजुर हस् सर, अगाडि बढ्नुहोस्। म यो आज हाम्रो विशेष गरी पुरुष साथीहरू हामी 3 जना, म पञ्चविस्तृत र दिलदुखी जनताले, जसलाई यो नामै अरूभन्दा फरक त्यो एकदमै हजुर उपनाम, त्यो त्यस्तो संवेदन जुराइदिने मेरो प्रिय साथी भाइ गणेश खड्का, भगवती बहिनी, यहाँहरूलाई धन्यवाद। र अरू साथीहरूसँग पञ्चजीसँग त मेरो पहिले नै थियो
सम्बन्ध थियो, सम्पर्क थियो र कविता पनि सुनेको हो। हजुर तर अघि मैले परिचय माग्दाखेरि अरूको परिचय आउँदाखेरि उहाँको परिचय आयो, तर उहाँको चाहिँ मलाई थाहा थियो। थाहा हुँदाहुँदै पनि मैले अरूको परिचयका लागि मैले त्यो सोधेँ, अनुरोध गर्ने। एक खालको मजा पनि भयो हामीलाई, होइन? होइन एकदम राम्रो सर। हामीलाई विश्वबाट हेरेर बस्नुहुने साथी अथवा हाम्रा दर्शकहरूले पनि उहाँहरूको बारेमा पनि जानकारी पाउनु एकदमै राम्रो। सरलाई पनि धन्यवाद। जुन पञ्चजी बाहेक अरूसँग मेरो प्रत्यक्ष संवाद रहेनछ, सम्पर्क रहेनछ, आज भयो। यो खुसीको कुरा हो मेरो लागि चाहिँ। कमसेकम साथीहरू बढ्नुभयो, मानेमा म खुसी छु। म इटरीमा बस्छु, सुनसरी इटरी बस्छु र अब म एउटा मुक्तक अथवा सानो कविता सुनाउँछु। एउटा सानो लघु कविता पनि भनौँ त्यसलाई, अथवा मुक्तक भनौँ। भिखारी। मानिस मलाई भिखारी किन भइस् भनेर सोध्छन्, म भिखारीको सानो म भन्छु। पाखुरी सबल हुँदा हुँदै पनि भिक्षाको हात पसार्छु। पाखुरी सबल हुँदा हुँदै पनि भिक्षाको हात पसार्छु। मलाई आत्मग्लानि छैन हो, मेरो देशले जे गर्छ म त्यही गर्छु। धन्यवाद। कति धेरै त्यसमा भावहरू छन्, कति धेरै कुराहरू छन्। सबैले आफ्नो आफ्नो सोचाइबाट बुझ्न सक्ने यही नै हो कविता भनेको, यहाँको फरकपन भनेको। साह्रै सुन्दर, हार्दिक आभार यहाँलाई। अब म पञ्चविस्मी तर्फ लाग्छु, साउदी अरेबियातिर। पञ्चजी एकदम छोटो कविता सुनाइदिनुहोस्, यहाँको अन्तिम कविता। हजुर, मैले त धेरै एकदमै धेरै लामो कवितालाई लास्टमा राखेको थिएँ, होइन? तपाईँ छोटो भन्नुभएको चाहिँ मैले एउटा गीत वाचन गर्न गइरहेको छु। यो चाहिँ रेकर्ड पनि भइसकेको छ स्वरूप राज आचार्यको स्वरमा। यो जो सब गीतकार हुनुहुन्छ अनि गीत त सुन्नै पर्यो नि हामीले। हजुर, श्रोताको तपाईँहरूको आशीर्वाद लागे म यसलाई छिटै भिडियोको रूपमा पनि ल्याउनेछु। हाम्रो चाहिँ अग्रिम शुभकामना छ। हामी पक्कै पनि भिडियो झन् अझै धेरै हेर्नेछौँ, यहाँको गीतहरू सुन्नेछौँ। हजुर, यस्तो छ। कति झरी बादल रुझेर आए, बस तिमी भेटिएनौ। साथमै भएर पनि यो कस्तो पहिलेकी जस्तै देखि। कति अधुरा अधुरा लाग्छन् हरे जिन्दगीका रहर, कहिल्यै नआउला फर्की फेरि ती मिठा प्रेमी प्रहर। प्रेमको गमला सजाएर कटघरामा के जस्तो तिम्रो नजरको म दोषी मान्छे, आफैलाई सुम्पी कतै हिँडेको म एक बेहोसी मान्छे। राख्न खोजे मनको पवित्र थानमा बस तिमी सजिए, हेर्न खोजे प्रेमको रङ पहिलेकी जस्तो रङ्गी। धन्यवाद। एकदमै सुन्दर सृजनाको लागि हार्दिक धन्यवाद। एकदमै मिठो र सुन्दर। यहाँको गीत सुनेपछि एउटा मुक्तक भन्न मन लाग्यो मलाई पनि। न त माया जातमा हुन्छ न त हुन्छ धनमा, न त माया जातमा हुन्छ न त हुन्छ धनमा, फुल्ने रहेछ थाहा नपाई उस्तै उस्तै मनमा, फुल्ने रहेछ थाहा नपाई उस्तै उस्तै मनमा। विचार अनि भावनालाई जसले बुझिदिन्छ, विचार अनि भावनालाई जसले बुझिदिन्छ, ढुकढुकीमा बस्छ उही खुल्छ आफ्नोपनमा। धन्यवाद। अब हामी अर्को सिर्जनाको लागि हामी सिन्धुजीतर्फ लाग्छौँ। सिन्धुजी एउटा मुक्तक सुनाइदिनुहोस् अब अन्तिममा। प्रेमिल मुक्तक सुनाइदिनुहोस् है। हाम्रो यहाँ बद्री सरले अघि नै प्रेमिल अन्त गर्नुपर्छ भन्नुभएको छ। हस्, म प्रेमिल मुक्तक सुनाउनलाई नै जाँदैछु। प्रेमिल मुक्तकले अन्त्य गर्छु र आजको यो बसाइमा हजुरहरू सम्पूर्ण मेरा अग्रज वरिष्ठ साहित्यकार कविहरू यहाँसम्म ल्याइपुर्याइदिनु हुने गणेश खड्का कवि साहित्यकार गणेश खड्काज्यूलाई मैले बिर्सिनै हुँदैन र यो ठाउँसम्म
हजुरहरू माझ लिएर आएर सम्पूर्ण देश विदेशमा हुनुहुने साहित्यकारहरू र श्रोताहरू जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद नदिई म बस्न सक्दिनँ। अब म साँच्चै एउटा प्रेमिल मुक्तक सुनाउँछु हजुरहरूलाई। मुक्तक यसरी सुरु हुन्छ। इन्द्रेणीको रङ्ग टिपी मेरो सिउँदो सजाउँछ रे, इन्द्रेणीको रङ्ग टिपी मेरो सिउँदो सजाउँछ रे, भन्छ उसको मुटुको धड्कन भित्र बसाउँछ रे। इन्द्रेणीको रङ्ग टिपी मेरो सिउँदो सजाउँछ रे, भन्छ उसको मुटुको धड्कन भित्र बसाउँछ रे। थाहा छैन कस्तो प्रेम, थाहा छैन कस्तो प्रेम गहिरो छ रे सागर जस्तो, थाहा छैन कस्तो प्रेम गहिरो छ रे सागर जस्तो, जोडेर माला मोतीको मेरो गलामा लगाउँछ रे, जोडेर माला मोतीको गलामा मेरो लगाउँछ रे। हस् त धन्यवाद। साह्रै सुन्दर, हार्दिक धन्यवाद यहाँलाई। अब हाम्रो दिल दुखी जन्तरेजीको सिर्जना सुन्छौँ। अब अन्तिम सिर्जना। धन्यवाद। मेरो अन्तिम कविता चाहिँ थिएन, त्यति नै मैले तयार गरेको थिएँ। ड्युटीमा भएको हुनाले बाँकी सबै रहेको थियो। कविता मुक्तक गजलहरू थियो, उता छन्। अब हाम्रो बद्री सरले मायाकै कुरा गरौँ भन्नुभयो, त्यही भएर अब म चाहिँ पर हाम्रो लिम्बुवानको अब लिम्बू गाउँतिर लान्छु थोरै। रमाइलो हुने भयो। हजुर हजुर, ल लैजानुस्। त्यो महिला अथवा सोल्टिनी भन्ने खोजेको तरेमी, थी भनेको चाहिँ झाड। छोटो छ मेरो कविता, एकदम छोटो। थी जति छिप्पिँदै जान्छ भन्नुको मतलब जाड, थी जति छिप्पिँदै जान्छ उति मिठो हुन्छ, बयस जति छिप्पिँदै जान्छ त्यति तितो हुन्छ, छिप्पिएला है सोल्टिनी। धन्यवाद। ल, एकदमै छोटो मिठो छुट्टा छुट्टा सिर्जनाहरू सुनाउनु भयो, साह्रै मिठो। हार्दिक धन्यवाद यहाँलाई सुन्दर सिर्जनाको लागि। अब हाम्रो आजको अन्तिम कवि विविधताजीको कविता सुन्छौँ अब हामी। उहाँले पनि गजल सुनाउनुहुन्छ, प्रेमिल पक्कै पनि। अब हामीलाई धन्यवाद दिन चाहन्छु। मैले दुईजना कविज्यूहरूले वाचन गर्दा स्पष्ट सुन्छु, दुईजनाको मैले आवाज सुन्दिनँ, माफी चाहन्छु। म पुनः सुन्नेछु। मैले योभन्दा अगाडि वाचन गर्ने मैले सुन्न सकिनँ। त्योभन्दा अगाडि वाचन गरेको भने सुनेको थिएँ। त्यही भएर मैले सुनेकोले मन छोएको छ, मैले खुसी व्यक्त गरेको छु। अब नसुनेकोलाई कसरी खुसी व्यक्त गरौँ? हैन, यस्तो हो, तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ पछि। हजुर, प्रविधि गडबडी हुन सक्छ। पछि सुन्नेछु। मैले अहिले सुन्न पाएको भए अझै मजा हुने थियो। मैले सुन्न सकिनँ र हेरी मात्रै राखेको छु। भन्दै अबको मेरो सिर्जना गजल नै रहेको छ, बहरमै रहेको छ। त्यो पनि मुत्तकारिफ मुसम्मन सालिममा। शीर्षक रहेको छ शिला। मेरो नामबाट कोरेको छु यो गजल। शीर्षक शिला रहेको छ। गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। शिलामा शिलाले सजाएर चित्र, शिलामा शिलाले सजाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र, शिलामा शिलाले सजाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र, सबै रङ्ग रोगन थियो हात आफ्नै, सबै रङ्ग रोगन थियो हात आफ्नै, हतौडी छिनोले जुटाएर चित्र, सबै दङ्ग पारे बनाएर चित्र, शिलाकै छ आँखा शिलाकै छ नानी, शिलाकै छ आँखा शिलाकै छ नानी, शिलामै छ वाहन चढाएर चित्र,
हतौडी छिनोले जुटाएर चित्र तिमी पुज्न जान्छौ त्यही चित्र खोज्दै तिमी पुज्न जान्छौ त्यही चित्र खोज्दै यता रुन्छ यो मन जलाएर चित्र सिलामै छ वाहन चढाएर चित्र। अन्तिम मक्तामा पुरै जिन्दगी नै सिलामै लगाई पुरै जिन्दगी नै सिलामै लगाई विचित्रै सिलाको ठडाएर चित्र विचित्रै सिलाको ठडाएर चित्र सिलामा सिलाले सजाएर चित्र सिलामा सिलाले सजाएर चित्र सबै दङ्ग पारे बनाएर चित्र सबै दङ्ग पारे बनाएर चित्र। हस्त धन्यवाद। एकदमै धेरै धन्यवाद यहाँलाई। यहाँको सुन्दर सृजना अझै वाचन शैलीले एकदमै अत्यन्त सुन्दर बनाएको छ। सृजनालाई हार्दिक आभार व्यक्त गर्दछु। आज जति पनि यहाँहरू सर्जकहरू उपस्थित हुनुभएको छ, यहाँहरूको यो अमूल्य रचना, अमूल्य सृजना, समय र यहाँहरूको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा हाम्रो आदरणीय बद्री भिखारी ज्यूलाई आजको हाम्रो यो कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा समितिको कार्यक्रम हामीले प्रत्येक कार्यक्रममा विश्वभरि छरिएर रहेका सर्जकहरूको साथमा एकजना नेपाली नेपालमा बसेर साहित्य सृजना गरिरहनु भएका सर्जकहरूसँग विश्व भनौँ न बाहिर देश बाहिरका सर्जकहरूलाई देशभित्र नेपालसँग जोड्ने काम गरिरहेका छौँ। एउटा पुलको काम गरिरहेका छौँ। प्रवासमा बसेर प्रवासका भोगाईहरू भोगिरहेका हाम्रा सर्जकहरूका सृजनाहरू सुनाएर नेपाललाई उहाँहरूलाई नेपालसँग जोडिरहेका छौँ। यो कार्यक्रम आजका उपस्थित हुनुभएका अतिथिज्यूहरूको सृजना यहाँलाई कस्तो लाग्यो र हाम्रो यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य तथा संस्कृति प्रवर्धन समितिको यो प्रवासी प्रवाह कार्यक्रम कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव अनि विचार राखेर आजको कार्यक्रम हामी अन्त गर्छौँ। धन्यवाद भगवती बहिनी। यो तपाईँले कविता कस्तो लाग्यो भन्नुभयो। कविता वाचन गर्ने म पनि थिएँ र मैले अघि भने पञ्चती स्मित मेरो साथीको बारेमा म बोल्छु। दिल दुखी जन्तरे मेरो साथी हुनुभयो। अब अरू विविताजी हुनुभयो, चिन्नुजी हुनुभयो। त्यस बारेमा खुसी छु। म पञ्चती स्मितको बारेमा मैले कविताको टिप्पणी गर्नु साथ एउटा अलिक बढी हो कि जस्तो लाग्छ मलाई आफूलाई, किनभने उहाँ एउटा स्थापित कवि हो। कवि होइन, मैले टिप्पणी भन्दा पनि यहाँको विचार राखिदिनु भयो हुन्छ। हजुर, कविता उहाँ आफै एउटा कविता हो पञ्चती स्मितजी। पक्कै पनि कविता राम्रो कविता म धेरै मन पराउँछु। उहाँ कविता सुन्छु, अहिले पनि जुन सुने मैले कविता, ती कविताहरू वास्तवमा त्यो माटो बोल्छ, नेपाली माटो बोल्छ, नेपाली संस्कृति बोल्छ। बडो छुन्छन् क्या, त्यसले छुनुपर्छ कविताले। म त्यो भन्छु, कविताले छोस्, त्यो हृदय छोस्। हृदय छोएपछि मात्रै त्यो मान्छे पग्लिन्छ। मलाई पञ्चती स्मितको कविताहरू जुन हेऱ्यो त्यही राम्रो लाग्थ्यो मलाई। सुन्दर कविता छन्। दिल दुखी जन्तरे म इमान्दारीपूर्वक भन्नुपर्छ, मैले पढेको रहेनछु उहाँलाई, सुनेको रहेनछु उहाँलाई। तर आज मलाई के लाग्यो भने कविता राम्रो हुनका लागि वाचन पनि राम्रो हुनुपर्छ क्या। वाचन उहाँ कमान्ड जो छ, वाचनको एउटा कमान्ड छ उहाँको, त्यो शैली छ नि, त्यो वाचन गर्ने शैली छ नि, कविता वाचन गर्ने शैली, त्यो बेजोड लाग्यो मलाई। त्यो कवितालाई अझ सम्प्रेषणीय, अझ
एक खालको त्यो के भन्ने त्यसलाई सुनु लाग्ने एक खालको त्यो हुन्छ नि मन्त्रमुग्ध पार्ने शैली जुन कला हुन्छ त्यो कला चाहिँ बढी गरेर वाचनमा हुन्छ। उहाँको वाचन मलाई साह्रै त्यो सापट्टि लिन पाएदेखि अथवा उहाँको चोर्न पाएदेखि वाचन चोर्न पाए हुन्थ्यो जस्तो लाग्यो मलाई। दिलजु भिजीको सिन्धु बहिनी इजरायलमा बस्नुहुन्छ। हुन त इजरायलमा उमा सुवेदी त्यहीँ बसेर उहाँले तोदा लेख्नुभयो अघि अरू लेख्नुभयो त्यहाँको पनि त्यो गर्नुभएको छ तोदामा। मलाई त्यो इजरायलमा अथवा विदेशमा बसेर नेपाली साहित्यको बारेमा लेख्नु भनेको हामी जति सजिलो होइन। उहाँहरूको त्यो काम हुन्छ, रोजगारी बजाउनु भएको उहाँहरू काम हुन्छ, त्यो काम सकेर त्यो फुर्सद मिलाएर खाना खाएर पैसा गरेर सुतेर बाँकी रहेको समयमा लेख्नुपर्छ। त्यो त्यहाँ साथी सङ्गति हुँदैनन्, त्यहाँ किताबहरू पाइँदैनन्। त्यस्तो अवस्थामा उहाँले जुन किसिमले लेख्नु भएको छ, फेरि उहाँको अलिक उहाँ के रहेछ भने सिन्धुजी अलि पहिलेदेखि लेख्नुहुन्थ्यो क्या, मैले याद नगरेको हुनसक्छ मैले। उहाँको अलि परिपक्व छन् कविताहरू, त्यस मानेमा उहाँलाई मैले माने। हाम्रो विविधाजी भारतीजी साइप्रसमा बस्नुहुन्छ उहाँलाई पनि सायद मलाई लाग्छ साथीहरू कमै होलान्। साहित्यिक साथीहरू कमै भएको अवस्थामा, सङ्गत नभएको अवस्थामा, अरूले हौसला अथवा प्रेरणा नदिएको अवस्थामा त्यहाँ बसेर कविता लेख्नु चाहन्छु कुरा होइन। त्यो अघि मैले भने पक्कै पनि विदेशमा बस्दाखेरि सहज छैन। अब जहाँ नेपाली भाषीहरूको बाहुल्यता छ, नेपालीहरू गएर बसेका छन्, त्यो ठाउँमा सहज होला। र पनि त्यो साइप्रसको ठाउँमा उहाँलाई सायद सहज नहोला, त्यो ठाउँमा बसेर पनि उहाँले लेख्नु भएको छ। अब कविता हो त्यस्तै हो, त्यो लेख्दै जानुपर्छ। लेख्दै गइसकेपछि कविता बन्ने हुन्, कविता राम्रो छन् गजलहरू। अब गजलको बारेमा म भन्दिनँ, गजलको बारेमा मलाई थाहा पनि छैन, किनभने गजल म त्यति लेख्दिनँ पनि, पढ्छु मजा आउँछ मलाई, सुन्छु एकदम आनन्द आउँछ मलाई। तर कविता गजल म लेख्दिनँ। नलेखेको कुरामा मैले अब त्यो जानकारी राख्नु पर्थ्यो, जानकारी राखेन, मेरो त कमजोरी हो। त समग्रमा आजको कार्यक्रम मोबाइल तर सुन्दर भयो, मलाई सुन्दर लाग्यो, रमाइलो लाग्यो, साथीहरूसँग भेट भयो। कविताहरू मैले अघि भने जहाँ विदेशमा छन्, विदेशमा गएर बसे पनि नेपाल बोलेका छन्, नेपालको माटो बोलेका छन्, नेपालको भाषा संस्कृति बोलेका छन्, नेपालको व्यवस्थाका विरुद्धमा एउटा शालीन ढङ्गले कविताको भाषामा आक्रोश अथवा विरोध अथवा विद्रोह बोलेका छन्। कि हुनुपर्छ, त्यो जायज छ। र जुन आयोजना गर्नुभयो त्यसका लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु र साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु जो कि मेरा भनाइहरू सुनिदिनु भयो। खुसी छु म। हार्दिक आभार यहाँलाई, यहाँको सुन्दर विचार र यो यहाँको यो सहभागिताको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। पक्कै पनि यहाँहरूको अमूल्य समय दिएर यो कार्यक्रममा उपस्थित भइदिनु भयो। हाम्रो यो 27औं श्रृङ्खलालाई अत्यन्त सभ्य र भव्य बनाइदिनु भयो। यसको लागि आज उपस्थित हुनुभएका बद्री सर लगायत सम्पूर्ण सर्जकहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ र हामीलाई विश्वबाट हेरेर आफ्ना प्रतिक्रियाहरू दिने सम्पूर्ण सर्जकहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूको साथ र सहयोगले आज हामी 27औं श्रृङ्खलासम्म आइपुगेका छौँ। अब पनि फेरि पनि हामी यो कार्यक्रम निरन्तर चलिरहन्छ र चलाइरहनेछौँ र यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ भन्दै म लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूको तर्फबाट नमस्कार र शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। शुभरात्रि। नमस्ते।